अनु शाहले पछिल्लो समयमा मुभी पनि चुज गर्न थाल्नु भएको छ, जुन पाए त्यही मुभीमा साइन गर्नु भएन, त्यही भएर मुभीमा ग्याप जस्तो देखियो, अरूमा कन्टिन्युटी देखिराखेको छ। अब मलाई अफर आएको छ भनेर म फेसबुकमा त पोस्ट गर्दिनँ नि त, होइन, मलाई यो स्क्रिप्ट पढ्दैछु है म भनेर म स्ट्याटस पनि लेख्दिनँ नि त। तर हिजो आज कलाकार लेख्नुहुन्छ नि, ए हो त्यस्तो थाहा छ। म चाहिँ पिक्चरहरू राम्रो राम्रो खिचेर पोस्ट गर्छु अलिअलि स्टेटस लेखेर, तर त्यो सबै कुराहरू त्यो बेङ्गेहरू त्यस्तो चाहिँ मलाई खासै लेख्न पोस्ट गर्न आउँदैन मलाई। अब हुनसक्ला दुई महिनापछि भेट होला, अर्को छ वर्षपछि भेट होला, अथवा एक महिनापछि भेट होला, अथवा तिन महिनापछि भेट होला। अब फेरि अनु र मेरो भेट हुँदाखेरि सिन्दुर लगाएर आउँछु म सिन्दुर पोते लगाएर के अरे मिस्टर श्रेष्ठलाई पनि सँगै आज फ्ल्यास भयो अब मिस्टर श्रेष्ठ आउन तयार हुनुभयो। विवाह भएर हामीले म्यासेज नपाएको अथवा जानकारी नभएको हो अथवा लिभिङमा हो अथवा रिलेसनमा मात्र हो अनु, आज एकदमै नढाँटी भनिदिनु त। हामी रिलेसनमा हो, रिलेसनमा चाहिँ हो होइन, तर लिभिङ बसेको होइन, हामी एकअर्काको फ्यामिलीसँग अट्याच छौँ, त्यो हामीले ब्लग थ्रु पनि देखाइरहेको छ, सो त्यही नै हो। त्यति हो। तपाईँलाई आफ्नो फिगरको हुन्छ नि सबभन्दा मनपर्ने कुरा के हो अनु? मलाई मेरो आँखा त एकदमै सानो छ, भन्नुहुन्छ स्माइल राम्रो छ भनेर, मलाई चाहिँ खास मेरो लिप्स मनपर्छ। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा, म तपाईँहरूकै राजप्रेषक दर्शकबिन। आज मसँग एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ, म्युजिक भिडियोको हिसाबले कुरा गर्ने हो भने लगभग 500-600 म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ भनेदेखि, फिल्मको कुरा गर्ने हो भने थुप्रै फिल्ममा काम गरिसक्नु भएको छ र आफ्नो अभिनय क्षमता देखाइसक्नु भएको छ। एउटा डान्सरको हिसाबले पनि राम्रो डान्स गर्नुहुन्छ, अभिनयको हिसाबले पनि राम्रो अभिनय गर्नुहुन्छ, दर्शकले मन पराउनु भएकी अभिनेत्री मेरो साथमा हुनुहुन्छ र उहाँले अभिनय गर्नुभएको चलचित्र ईश्वर यो साउन 11 गतेबाट रिलिज हुँदैछ। आज हामी ईश्वरको पनि कुराकानी गर्छौँ र ओभरअल उहाँसँग थुप्रै कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ अभिनेत्री अनु, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच दाइ। अनि अनु के छ हालखबर? एकदम ठिक छ दाइ, अब लाइफ त बिति नै रहेछ, बिताउनु पनि पर्छ होइन, राम्रो राम्रो कुराहरू एकदम कम आउँछ होइन, नराम्रो कुरालाई पनि अगाडि बढाउँदै लानु नै जिन्दगी हो जस्तो लाग्छ। अनुसारको राम्रो कुरा धेरै आएको छ कि नराम्रो कुरा धेरै आएको छ अहिले लाइफमा? मेरो नराम्रो कुरा आउँदैन, नआओस् पनि होइन, सो अहिलेसम्म त पोजिटिभ कुराहरूले मात्रै साथ दिइरहेछ। हामी अब अहिलेको कुरा गरौँ, तपाईँको विचारमा चाहिँ के हो त 5 वर्षपछि आयो भनेर चाहिँ अस्ति न्युज पनि आइरहेको थियो, के हो त अनु यो खास? 5 वर्षपछि आयो अनि त्यसपछि त्यो टाइटलहरू कति नराम्रो पनि लेखिदिनु भएको थियो, किनभने मेरो त्यो इन्टेन्सनले मैले भनेको थिइनँ। म म्युजिक भिडियोहरू गरिरहेको थिएँ, ब्लगिङ गरिरहेको थिएँ, प्रोग्रामहरू बाहिर पनि गइरहेको थिएँ होइन, अवार्ड सोजहरूमा युकेहरू पनि गइरहेको थिएँ, सो म काम त बिजी नै छु नि त, सो त्यही भएर राम्रो फिल्म कुर्दा कुर्दै फिल्म नखेलेको चाहिँ 5 इयर्स भएछ, हजुर अरूमा बिजी नै छु। हामी अब यसरी बुझौँ न त होइन, अनु शाहले पछिल्लो समयमा मुभी पनि चुज गर्न थाल्नु भएको छ, जुन पाए त्यही मुभीमा साइन गर्नु भएन, त्यही भएर मुभीमा ग्याप जस्तो देखियो, अरूमा कन्टिन्युटी देखिरहेको छ। अब मलाई अफर आएको छ भनेर म फेसबुकमा त पोस्ट गर्दिनँ नि त, होइन, मलाई यो स्क्रिप्ट पढ्दैछु है म भनेर म स्ट्याटस पनि लेख्दिनँ नि त। तर हिजो आज कलाकार लेख्नुहुन्छ नि, ए हो त्यस्तो थाहा छ। म चाहिँ पिक्चरहरू राम्रो राम्रो खिचेर पोस्ट गर्छु अलिअलि स्टेटस लेखेर, तर त्यो सबै कुराहरू त्यो बेङ्गेहरू त्यस्तो चाहिँ मलाई खासै लेख्न पोस्ट गर्न आउँदैन मलाई। फेसबुकमा राख्नु भएको अथवा कतै म फेसबुकमा हराउने त होइन, पछि फेरि फेसबुकमा सुद्धा हरायो भन्ला भनेर पिक्चर राखेको त होइन नि, होइन इन्स्टाग्राम फेसबुकहरू मनपर्छ, अनि लाइक फोटो सुटहरू फोटो पोस्ट गर्न चाहिँ एकदम राम्रो लाग्छ मलाई, अलिकति एक्टिभ हुन राम्रो लाग्छ मलाई, हजुर। सायद आफू राम्री भएर पनि, राम्री त यस्तो हो अब म आफैलाई नराम्री त भन्दिनँ होइन, सबैजनाले राम्री नै भन्नुहुन्छ, राम्री भन्दा भन्दा राम्री नै छु क्यारे जस्तो लाग्छ, अझै पनि क्यारे भन्ने अवस्थामै छु। यस्तो हुन्छ अब म एकदम राम्री छु भनेर प्राउडी त्यस्तो पनि होइन, होइन म अब नराम्रो केलाई भन्ने त मान्छे सबै राम्रो हुन्छ जस्तो लाग्छ होइन, मान्छेको व्यवहार हो, व्यवहारले मान्छेलाई राम्रो देखिन्छ। अहिले चाहिँ कस्तो भयो नि, यो सोसियल साइटहरू धेरै आएपछि व्यवहार त दोस्रो थाहा पाउँछ, सबभन्दा पहिला यस्तो त झिलिक्क त वा राम्री छैन भन्ने हुन थाल्यो क्या,
यो राम्रो छ कि छैन, यो राम्री छ कि छैन, अनि त्यसपछि मात्रै व्यवहार कस्तो छ त्यतातिर जाने भयो कि व्यवहार त अब अरूले भनिदिने कुरा हो होइन. मैले मेरो व्यवहार राम्रो छ, म एकदम म अरूलाई राम्रो व्यवहारले बोल्छु होइन, म अलि सानो स्वरले बोल्छु, म झगडा गर्दिनँ होइन, त्यो नेचर छ मेरो. अनि सबैजनाले मलाई मन नपराउने मान्छे आई थिङ्क अलि कम हुनुहुन्छ जस्तो लाग्छ मलाई. त्यस्तो हेट होइन, त्यस्तो हेटर्स होइन, हेटर्स त भइहाल्छ नि. मतलब अहिलेसम्म अनु शाहलाई सबभन्दा हेट गर्ने मान्छे को हुनुहुन्छ होला भन्न मिल्छ? तपाईँको कामले हेट गर्ने पटक्कै तपाईँलाई मन नपराउनु, त्यस्तो त छैन हो. सबैजनाले माया गर्नुहुन्छ. अनि तपाईँ आफै हेटर छ भन्नुहुन्छ होइन? कहिले काहीँ नराम्रो कमेन्ट पनि आउँछ नि त, म नराम्रो लागेर कमेन्ट गर्नुभएको हो नि त उहाँहरूले होइन. फेरि अब अहिले त सोसियल साइटमा त कस्तो भयो भनेदेखि गाली खाइयो भने हिट भयो, गाली खाएन भने फ्लप खाइयो. हो के अहिले त कसम गाली खान्छ भनेर है सोची म के बोल्दैछु भनेर पहिला भन्दा र पनि गाली खान्छ, र पनि कता चिप्लिहाल्छ भनेर गाली. आज कतिको चिप्लिनुहुन्छ तपाईँ? आज होइन अहिलेसम्म, यहाँ त चिप्लिनु भएको छैन. म त त्यसरी चिप्लेको छैन होइन. एकचोटि मैले के भनेको थिएँ, लिभिङ टुगेदर भनेको थिएँ होइन, मान्छेले लिभिङ टुगेदर बसेको यताउता भन्नुभएको थियो. अनि त्योभन्दा अगाडि कसैले लिभिङ ट्वेल्भ भनिरहेको थिएँ कि इन्टरभ्यूमा. अनि के भन्यो, ए के भन्यो भने झस्याङ्ग भयो क्या म. अनि त्यसपछि मलाई त्यो ट्वेल्भ भनेर जिस्काउनु भयो एक दुईवटा इन्टरभ्यूमा. त्यसपछि त्यो फेरि त्योभन्दा बढी छैन, त्यो पनि मलाई कस्तो डर लाग्छ कतै केही चिप्लिने हो कि जस्तो लाग्छ कि. लगभग 500-600 म्युजिक भिडियोमा तपाईँले काम गर्नुभयो होइन, कस्तो लाग्छ त्यो बेलाको म्युजिक भिडियोको ट्रेन्ड र अहिलेको ट्रेन्ड कस्तो छ लाग्छ तपाईँलाई? पहिला चाहिँ बाढी पहिरो जस्तै थियो म्युजिक भिडियो, एकदमै धेरै बन्थ्यो. मैले अस्ति भनेको पनि यही हो कि, पहिला म्युजिक भिडियो धेरै बन्थ्यो, अनि कोरोना भयो अलि कम भयो, सट्टै घट्यो होइन. अहिले फेरि फ्लो राम्रो भइरहेछ, अहिले ठिक छ, फेरि राम्रो भइरहेछ. भनेपछि अब अहिलेको अवस्था, मैले भन्न खोजेको म्युजिक भिडियो पहिला धेरै बन्थ्यो, बिचमा कम भयो, अनि अहिले फेरि बन्न थालिरहेछ भने मलाई नै काम कम भयो भनेर टाइटल बनाइदियो. आज भन्नु त अनु, त्यो टाइटलको बारेमा तपाईँले चित्त दुखाएर फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको थियो होइन, के हो त्यो कुरो भन्नु त? मैले त्यसरी भनेकै होइन, आज क्लियर भन्नु, म तपाईँले जे भन्नुभएको छ म नकाटिकन राखिदिन्छु. इन्डस्ट्रीलाई नै यो फिल्डलाई नै काम कम छ भन्न खोजेको, मलाई काम कम छ भनेको होइन क्या मैले. अनि टाइटल अनु यसो हेर्दा त हो नि त, अरूलाई सबैलाई काम हुँदाखेरि अनुसारलाई बढ्ने पनि त भएन, अनुसारलाई कम बनाएको क्या मैले. कामै कम बनेको, म्युजिक भिडियो कम बनेको, मुभी कम बनेको. अब जसले फाइनेन्सियली गर्नुहुन्छ, फाइनेन्सियली त पेन्डामिकले सबैजनालाई नै असर गराएको थियो नि, सबैजनालाई. इभन हाम्रो पनि बिजनेसहरू कतिपय ऊ भएको थियो कि, त्यही भएर त्यो भन्न खोजेको. अब पैसा कम भयो रे, काम कम भयो रे, त्यस्तो टाइटल लेखेपछि मान्छे पनि झुकिन्छ नि त, त्यो अलिकति राम्रो इम्प्रेसन पर्दैन क्या मान्छेलाई, त्यही भएर बुझेर लेखिदिनु पर्छ क्या. त्योभन्दा बाँकी केही छैन, मलाई त्यो नराम्रो लेखा भएर मैले त्यो दिमागमा राखिरहेको छु. मैले मेसेज पनि गरेको थिएँ, उहाँहरूले हटाउनु भयो नि, तर अर्कोचोटि म आई विल होइन म हजुर नमस्कार भन्छु हजुर. अब हामी एकछिन ईश्वरको कुरा गरौँ, 11 गतेबाट रिलिज हुँदैछ होइन. यो ईश्वर अब अनुसारलाई हामीले स्क्रिनमा देख्दैछौँ, कस्तो छ ईश्वर, कस्तो भनेको? ईश्वर भनेको चाहिँ एउटा गाउँघरको स्टोरी, भिलेज स्टोरी, गाउँघरको कथा समेटिएको छ त्यसमा. म चाहिँ गाउँघरकै नभनौँ, म सहरकै हुन्छु हुन त, तर पनि त्यहाँ गाउँको परिवेशहरू समेटेर एकदमै फन, राम्रो खाले पारिवारिक टाइपको सबै मिक्स हुन्छ नि, राम्रो फिल्म बनेको छ. त्यसको प्रोमो पनि हेर्न सक्नुहुन्छ, डायलगहरू राम्रो छ, गीतहरू पनि. कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले ईश्वरबाट चाहिँ? अभियसली अब मैले पहिला पनि भन्दै आएको थिएँ, मैले दाल भात तरकारी अचार बनायो भने हजुरले मिठो मानेर खाइदिनुहोस् जस्तो लाग्छ नि. आफ्नो साइडबाट त बेस्ट नै दिने हो होइन, अब उहाँहरूले के भन्नुहुन्छ त्यो चाहिँ थाहा छैन. मैले आफ्नो काम चाहिँ राम्रोसँग गरेँ, आफ्नो काम जति आफ्नो रोल छ त्यो रोलमा तपाईँले राम्रो काम गर्नुभएको छ. फेरि पनि म 5 वर्षको कुरालाई नै ल्याउनु पर्यो होइन, तपाईँले केही कुरा त तपाईँले भनिसक्नुभयो होइन. 5 वर्षपछि मुभीमा आउनुभएको छ, हामी यसलाई कसरी लिउँ अब, यसलाई
कन्टिन्युटी 5 वर्ष पछि पनि कन्टिन्युटी भयो अथवा यो मुभीमा चाहिँ अनुको राम्रो रोल छ त्यही भएर फेरि कन्टिन्युटी भयो भनौँ अथवा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि त्यो ग्याप नहोस् भनेर पनि कम्प्रोमाइज गर्नुपर्ने अवस्था पनि हुन्छ क्या होइन किन धेरै ग्याप हुँदा नि मजा भएन नि त दर्शकले कहिले आउने भने हुन्छ आफूले खोजे जस्तो रोल पाइँदैन त्यस्तो बेला पनि कहिले ग्याप भर्नको लागि पनि ल गरिदिउँ न त गेस्ट रोल भए पनि गरिदिउँ अरू पनि गरिदिउँ भन्ने हुन्छ नि कस्तो खालको रोल हो अनुको यसमा अब यस्तो त गरिदिउँ भनेर गरेको त होइन यो मेरो काम हो होइन म कामलाई सधैँ मान्ने मान्छे हो पूजा गर्ने मान्छे हो अनि मैले बिचमा अब म्युजिक भिडियो गरि नै राखेँ मुभी पनि एक दुईवटा आयो मलाई खासमा त्यति कुराहरू मिलेन कुनै फाइनेन्सियली मिलेन होला कुनै स्क्रिप्ट मन परेन होला कुनै केही मिलेन होला सो त्यसपछि अहिले आएर चाहिँ राजु दाईसँग कुरा गर्दाखेरि मलाई सबै कुरा चित्त बुझ्यो त्यसपछि गरेँ अब मेरो रोल क्यारेक्टरको कुरा गर्नुपर्दा चाहिँ अब साउन 11 गते हेर्नुपर्छ नाम ईश्वर राखिएको छ होइन यो ईश्वर र दुई खालको नाम हुनसक्छ एउटा क्यारेक्टर ईश्वर हुनसक्छ अर्को त अलिकति ईश्वरप्रति आस्था भएर पनि ईश्वर राखेको हुनसक्छ त्यो भन्न मिल्छ अथवा हामीले यसको लागि साउन 11 गते नै कुरौँ तर यस्तो हो मलाई अस्ति पनि क्वेसनहरू सोद्धाखेरि चाहिँ ईश्वरमा कतिको बिलिभ गर्नुहुन्छ भगवान् नै बढी जोइन गराइरहनु भएको थियो तर अब ईश्वर टाइटल चाहिँ त्यसभित्र भगवान् परिवेश देखाउन खोजिएको छ कि क्यारेक्टरको नाम हो भन्नु त्यो भन्नुको लागि पनि अब सबैजनाले खुलाउनु भएको छैन नि त त्यो मलाई पनि अब मतलब के भन्छ भन्नलाई हजुर सो त्यही भएर त्यो पनि मुभी नै हेर्नुपर्छ भगवान्प्रति कतिको विश्वास गर्नुहुन्छ एकदम धेरै गर्छु धेरै गर्नुहुन्छ तपाईँलाई एकदमै सबभन्दा मनपर्ने आफूलाई टक्क केही हुने बित्तिकै दिमागमा फ्याट आइराख्ने भगवान् कुन चाहिँ बङ्गलामुखी हजुर बङ्गलामुखी तपाईँलाई बङ्गलामुखी एकदमै विश्वास लाग्छ विश्वास गर्ने आधार यस्तो हो मैले भने नि म भगवान् मान्छु एकदम धेरै मान्छु अनि हाम्रो घरमा बाजे आइरहनुहुन्छ अनि कहिलेकाहीँ हामीले अब के भइरहेछ कस्तो भइरहेछ भनेर पनि त्यो देखाउने गरेका छौँ सो त्यही भएर तपाईँ बङ्गलामुखी मान्नु भनेर भन्नुभयो भन्नुभयो सो त्यही भएर मैले मान्छु भनेर मानेको त होइन यो माने पनि तपाईँले अलिकति राम्रो हुन्छ अनि लाइक मलाई पोजिटिभ भाइब्स पनि आउँछ कि त्यो मान्नुको अर्थ मलाई राम्रो भइरहेछ मलाई भित्रदेखि एकदम पोजिटिभ भाइब्स आउँछ मलाई बिहिबार मन्दिर गयो भने एकदम आनन्द फिल हुन्छ क्या अनि सबै कुरा नेगेटिभिटी गएको जस्तो लाग्छ त्यही भएर उहाँले भन्नुभयो अनि उहाँले भनिसकेपछि त्यो मानेकै कति वर्ष भयो तिन चार वर्ष व्रत पनि बस्नुहुन्छ व्रत चाहिँ बस्दिनँ व्रतप्रति चाहिँ कति विश्वास लाग्छ विशेष गरेर अब नेपालको हाम्रो सोसाइटीमा कुरा गर्ने हो भने पुरुषभन्दा बढी महिलाहरू महिला दिदीबहिनीहरू व्रत बस्नु भएको हुन्छ चाहे तिज भनौँ अब आइतबार सूर्यको व्रत सोमबार शिवको व्रत मङ्गलबार गणेशको व्रत के यस्तो हुन्छ नि त होइन तपाईँ चाहिँ व्रत बस्नु चाहिँ बस्नुहुन्न अनेस्टली भन्नुपर्दाखेरि व्रत चाहिँ म बस्नै सक्दिनँ 11-12 बजीपछि मेरो पेट कोक्याएर मुसाले लात्ती हानेर सो त्यही भएर पहिलादेखि नै मम्मीले तिजको व्रत बस्नु के अरे बस्न दिसे मैले मम्मीले व्रतै बस्न दिसेन कि मलाई कहिले पनि पूजा गर मन्दिर जाऊ होइन धुपबत्ती बाल तर भोकै नबस्छ भनेर मेरो मम्मीले जहिले पनि भन्ने कि तर आफू चाहिँ फेरि बुढाको लागि बस्ने अब तिजको व्रत त बुढाको लागि बस्ने हो नि त मम्मी फेरि एउटा मात्रै व्रत बस्ने मम्मी पनि त्यति धेरै सक्ने होइन व्रत अनुसारले पनि व्रत बस्ने बेला चाहिँ भयो होइन अब यस्तो छ अब बिहे भएपछि त बस्नु पर्ला अब त्यो सबैले मनाउँदै आएको परम्परालाई मैले पनि फलो गर्ने हो होइन अनि व्रत अघि हजुरले भने जस्तै व्रत बस्नुहुन्छ व्रत बस्नेलाई ठिक छ आफ्नो इच्छा अब हाम्रो त यो लगभग 3 वर्षपछि भेट भएको यसरी अरू बेला त फ्रिक्वेन्टली भेट भइराख्ने तर सेटमा हाम्रो भेट भएको होइन अब हुनसक्ला 2 महिनापछि भेट होला अर्को 6 वर्षपछि भेट होला अथवा 1 महिनापछि भेट होला अथवा 3 महिनापछि भेट होला अब फेरि अनु र मेरो भेट हुँदाखेरि सिन्दुर लगाएर आउँछु म सिन्दुर पोते लगाएर के अरे मिस्टर श्रेष्ठलाई पनि सँगै आज फ्ल्यास भयो अब मिस्टर श्रेष्ठ आउन तयार हुनु पर्यो मैले चाहिँ के भनेको थिएँ अब मैले फेरि अनुलाई भेट्दाखेरि अनु व्रत बस्नु थाल्यो भनेर सोध्नु पर्छ कि पर्दैन भनेर सोधेको सोध्नु खोजेको व्रत बस्छु नै भनेर म अहिले भन्न चाहिँ भन्दिनँ तर सिन्दुर पोते लगाएर चाहिँ तर मिस्टर श्रेष्ठ आउँछ आउनुहुन्छ होइन त ओके यो बारेमा फेरि कुरा गरौँला अहिले होइन अब हामी ईश्वरको कुरा गरौँ होइन रिलिज डेट पनि धेरै छैन नि त होइन दर्शकहरू के सोचेर ईश्वर हेर्न जानुपर्छ र हेरेपछि के पाउनुहुन्छ एक त मलाई हेर्न जानुहोस् त्यसपछि थुप्रै कलाकार हुनुहुन्छ सुनिल थापा सर रविन्द्र झादाई एकदमै रमाइलो मान्छे उहाँहरूको कमेडीको त कुरै नगरौँ बोलेपछि उहाँहरूले बोल्नुभयो भने हँसाउनुहुन्छ क्या सो हाँस्नको लागि भन्छु म मेन अनि अर्को कुरा इन्टरटेनमेन्ट अरू अब लगभग 500 म्युजिक भिडियोमा काम गर्नुभयो
प्लस दुई तीन दर्जन चलचित्रमा पनि काम गरिसक्नुभयो. अनुसारलाई आज दर्शकमा परिचित गराएको चाहिँ म्युजिक भिडियोले गर्दा हो अथवा मुभीले गर्दा हो? बोथ, दुबैले गरेर हो दाइ. किनभने यस्तो त होइन होला, यस्तो होला, यस्तो होला नि त. तर यस्तो हो, म म्युजिक भिडियोबाट आएँ होइन, अनि मोडल भन्दा पनि मलाई दुई चारवटा म्युजिक भिडियो खेल्ने बित्तिकै मलाई मुभीको अफर आयो. अनि त्यसपछि मुभी मैले कन्टिन्युसली गर्दाखेरि अहिलेसम्म 26 मुभी भयो भन्नुपर्दाखेरि, भनेपछि हजुर 3 भन्नुभयो, लगभग 2-3 भनेपछि 24-25 भन्यो. अनि मलाई जहिले पनि अब यस्तो हुन्छ, मेरो नामको अगाडि नायिका भन्दा पनि कलाकार भनिदियो भने म दुवैतिर फिट हुन्छ जस्तो लाग्छ कि. हजुर हजुर, त्यही भएर अनि अस्तिसम्म चाहिँ नायिका हिरोइन भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ के भन्नुहुन्छ, तपाईँको भ्लग हेरेको थिएँ नि मैले भन्नुहुन्छ क्या. त्यो पनि खुसी लाग्छ, होइन होइन, त्यो पनि खुसी लाग्छ क्या. म सबैतिरबाट एक्टिभ रहेछु जस्तो फिल हुन्छ क्या मलाई, त्यही भएर. मुभीमा धेरै मेहनत गर्छु जस्तो लाग्छ अथवा म्युजिक भिडियोमा अनुसारले? मेहनत त मुभीमा अलि धेरै गर्नुपर्छ नि, म्युजिक भिडियो म्युजिक भिडियोमा भन्दा तपाईँ मेहनत मुभीमा गर्नुहुन्छ? मुभीमा यस्तो नि त, अब डायलग डेलिभरीदेखि लिएर हरेक कुरा हुन्छ त्यसमा. सो अलिकति बढी मेहनत चाहिँ मुभीमा लाग्छ, किनभने डेट पनि धेरै हुन्छ, एक डेढ महिना दुई महिना हुन्छ. म्युजिक भिडियोमा एक दिनको काम हुन्छ, अब कुनैमा नाच्नु पर्ने, कुनैमा अब रुनु पर्ने, त्यस्तो खालके हुन्छ. सो सजिलो चाहिँ म्युजिक भिडियो हो होइन, फाइनेन्सियली चाहिँ फाइनेन्सियली म्युजिक मैले भन्दै थिएँ, फाइनेन्सियली पनि पहिला पनि भनिरहेको थिएँ मैले, अब एक दिनमा काम गरेँ, एक दिनमै पहिलो म्युजिक भिडियोमा काम गर्दाखेरि कति लिनुभएको थियो याद छ? म फर्स्टमा एट क्लासमा पढ्दाखेरि मैले एउटा लोक टाइपको गीत गरेको थिएँ, अनि के भएको थियो भने त्यसको लागि चाहिँ मलाई डान्स गर्न एकदम मनपर्ने होइन, अनि मलाई बोलाउनु भयो होइन, अनि त्यसपछि खासमा कति धेरैजना बोलाउनु भएको रहेछ, अनि म एकदम टल थिएँ क्या त्यतिखेर, पातली भयो भने चाहिँ अझै टल देखिँदो रहेछ क्या. मसँग स्कुलमा पनि साथीहरू मसँग हिँड्दैन थिए क्या, उनीहरूलाई होचो देखिन्छ भनेर. अनि म बिहान गएर ब्याग बोकेर गएको मान्छे, म एकैचोटि स्कुल छुट्टी हुँदा मात्रै आउँथेँ क्या, मसँग बाहिर हिँड्दैनन् साथीहरू भने. अहिलेसम्म सबभन्दा धेरै लिएको म्युजिक भिडियोमा छ, कतिवटा छ, कुन चाहिँ भन्नु, यति पैसा भन्नु न, भन्दिनँ पैसा, 3000 भन्दा चाहिँ भयो कि, फर्स्टमा लिएको एभरेजको कुरा गरौ, त्यो बेलाको 3000 भनेको अहिलेको 3 lakh हो, मतलब 3 lakh त होइन, तर जस धेरै नै हो नि, धेरै नै हो, 30000 भन्नु नि त होइन. मुभीमा काम गर्दा खुसी मिल्छ अथवा म्युजिक भिडियोमा काम गर्दा? मलाई त दुइटै खुसी मिल्छ, यो मैले रोजेको काम हो नि त, अनि आफूले रोजेको काम गर्नु पाउँदा त यति. तर मुभीमा काम गरेर पछि पैसा नपाउँदा चाहिँ तनाव हुन्छ कहिलेकाहीँ, छ त्यस्तो मुभी अहिलेसम्म तपाईँले काम गर्नु मुभीबाट पैसा नपाएको छ? कति कुरा गरेर साथी छैन, अब फेरि धेरै छ, अलिअलि छ, अहिलेसम्म माग्नु भएको छैन फेरि, अब कतिचोटि माग्ने त, एक दुईचोटि माग्ने, अब दिएनन् भने के गर्नु त, अब छोडिदिने अहिलेसम्म भनौँ नि त, अहिलेसम्म 26 मुभीमा काम गर्नुभयो होइन, टोटल कति जति चाहिँ लिनु बाँकी होला, टोटल लिनु बाँकी? 3-4 अलिअलि बाँकी थियो, बाँकी पैसा चाहिँ कति लिनु बाँकी होला भन्नु न, यति लाख यति चाहिँ बाँकी छ मेरो प्रोड्युसरहरूसँग भन्नु न. त्यो त नभन्नु, काम गरेको यस्तो हुन्छ क्या, लास्टमा अलिअलि लिनु बाँकी हुन्छ, धेरै पनि हुँदैन हजुर, त्यो अब कति थियो त्यो त. अनुसार भ्लगमा पनि बढी व्यस्त हुनु भएको छ, यो कारण चाहिँ के हो, यो आफूलाई देखाइराख्न हो अथवा त्यो फुर्सदको समयलाई सदुपयोग गर्न हो अथवा हिजो आज भ्लगबाट पनि राम्रै पैसा आम्दानी हुन थालेको छ त्यसको लागि चाहिँ हो? त्यो सबै नै एकैचोटि मिक्स गरौँ न, यस्तो भयो बिचमा थियो कोरोना हुँदाखेरि सबै स्टप भएको थियो, अनि सबिनजीले पहिलेदेखि नै भ्लग बनाउनु हुन्थ्यो, अनि त्यो बेलामा चाहिँ खास कामहरू थिएन नि त, अनि त्यो बेलामा चाहिँ उहाँले भ्लग बनाइरहनु हुन्थ्यो, अनि मलाई लिएर बनाउनु भयो, त्यसपछि झनै मन पराउनु थाल्नु भयो क्या, हाम्रो जुन जोडीलाई नै मन पराउनु थालेपछि अझ धेरै भयो, अझै देख्न पाऊँ भन्नुभयो, अनि उहाँहरूले मन पराएपछि अब हामी पैसा पनि आउनु थाल्यो, पैसा त डलर अलिअलि आउँछ, कहिले झगडा गरेको देखाइन्छ क्या, झगडा
छिनछिनमा त आफ्नोमा होला हजुर होइन तर भ्लगमा पनि कहिलेकाहीँ झगडा गरेर कुराहरू नै अब हामी झगडा परिरहेको छ यसो भनेर बोलिराख्या पनि हुन्छ त्यो चाहिँ साँच्चैको झगडै हो अथवा त्यो भ्लगलाई इन्टरटेन गर्नको लागि हो त्यस्तो केही हुँदैन जे हो त्यही नै छ त्यो भ्लगमा त्यस्तो केही बनावटी केही छैन हामी बोल्छौँ अनि एकछिनमा हाम्रो झगडा पनि पर्छ फेरि एकछिनमा म बोलाउँछु एकछिनमा उहाँले बोलाउनुहुन्छ त्यो त्यस्तै नै हो त्यो रियल कुरा नै हजुर यसरी बुझ्दा हुन्छ नि त त्यसो भए हामीले सबिन श्रेष्ठ र अनुशाह झगडा गर्न पनि नम्बर वान हो त्यसो भए त्यो भन्दा पनि हुन्छ मिल्छ होइन झगडा परिसकेपछि कसले पहिला फकाउँछ अनु सबिनले फकाउँछ कि तपाईँ फकाउनुहुन्छ मैले फकाउँछु तपाईँले फकाउँछ उहाँले पनि फकाउनुहुन्छ तर कम फकाउनुहुन्छ म चाहिँ यस्तो हुन्छ कति अँध्यारा नलाएर बसिरहने बोलायो सक्यो त्यो झगडाकै कुरा गर्दाखेरि मुख्य रिजन चाहिँ के हुनसक्छ त्यस्तो धेरै झगडा त खासै पर्दैन तर उहाँ अलिक कम बोल्नुहुन्छ अब मिडियामा त बोल्नु नै हुन्छ बाहिर चाहिँ अलि उहाँको मिडियामा पनि धेरै बोल्दैन हो त्यही त उहाँको धेरै बोल्ने बानी छैन कम बोल्नु मैले मिडिया एज अ मिडिया पर्सन सबिनजीसँग कुरा नगरेको भयो होला 6-7 वर्ष भयो होला है मलाई त्यस्तो लाग्छ अब हिँड्नुहुन्छ होला मैले मुभी पनि बनाउँदै हुनुहुन्छ क्या अरे अब हामीले हेर्दाखेरि नि अब सबिनको कुरा निस्किसक्यो आज म सबिनको कुरा गरौँ कि नगरौँ भइरहेको थियो होइन मलाई निकाल्न पनि सजिलो भयो अब होइन सबिन र अनुको सम्बन्धको बारेमा दुई तिन खालको कुरा आएछ एउटा रिलेसनमा छन् एउटा भनाइ त्यो छ एउटा हामी बाहिर मासमा फ्यानहरूलाई मिडियामा नभनेको कुरा हो यिनीहरूले विवाह गरिसके भन्ने पनि छ एउटा अर्को भनाइको अलिकति बिचको टाइपको हुन्छ नि त्यो कस्तो कस्तो बोल्ने हाल्यो रिलेसनमा लिभिङमा छन् भन्ने कुरा पनि तिन खालको कुरा आउँछ कुन चाहिँ कुरा चाहिँ हो विवाह भएर हामीले म्यासेज नपाएको अथवा जानकारी नभएको हो अथवा लिभिङमा हो अथवा रिलेसनमा मात्र हो अनु आज एकदमै नढाँटी भनिदिनु त हामी रिलेसनमा हो रिलेसनमा चाहिँ हो होइन तर लिभिङ बसेको होइन हामी एकअर्काको फ्यामिलीसँग अट्याच छौँ त्यो हामीले भ्लग पनि देखाइरहेको छौँ सो त्यही नै हो त्यति हो रिलेसनमा हो र दुइटा फ्यामिलीलाई होइन हामी एकअर्काको लागि बाँचिरहेको छौँ हो कति भयो अफेयर चलेको दुईजनाको अफेयर चलेको त अलि कम्प्लिटली हामी नरिसाइकन सँगै भएको चाहिँ 7 इयर्स हुन लाग्यो त्योभन्दा अगाडि चाहिँ उहाँलाई मैले 2068 सालमा भेटेको हाम्रो फोटोसुट सँगै भएको थियो सो त्यसपछि चाहिँ हामी अब नम्बर एक्सचेन्ज गरेर एज अ फ्रेन्ड कहिलेकाहीँ भेट्ने बोल्ने त्यो चाहिँ हुन्थ्यो काम पनि सँगै गऱ्यो तर सँगै रिलेसनमा भएको चाहिँ 6-7 इयर्स भयो प्रपोज कसले गरेको थियो अनु पहिला सबिनले गर्नुभएको थियो अथवा अनुले गर्नुभएको म त किन गर्छु त नि किन म किन गर्ने उहाँले गर्नु तपाईँले गर्दा चाहिँ के म चाहिँ किन गर्थेँ किन तपाईँले गर्दा चाहिँ के हुन्थ्यो मैले मन पराएको होइन उहाँले मन पराउनु भएको तपाईँलाई सबिन मन पर्दैन अहिले त मनपर्छ तर त्यो टाइममा चाहिँ अब जब सबिनले होइन मैले सबिन भन्ने आएको छु सबिनसँग मेरो राम्रो सम्बन्ध भएकोले सबिन भन्नु आउँछ सबिनजी यस्तो आउँदैन क्या मलाई फेरि होइन जब तपाईँलाई प्रस्ताव राख्नु भने एकैचोटि ओके ल ठिक छ भन्नुभयो अथवा सोचेर भन्छु भनेर ग्याप राखेर अनि त्यसपछि भयो यस्तो भयो त्यस्तो प्रपोज गर्ने ओर्ने भन्दा पनि फर्स्टमा त हामी साथी जस्तो थियौँ त्यसपछि हामी मुभीहरू भेट्दाखेरि मुभीहरू गर्दाखेरि भेट्यौँ अनि त्यसपछि पछि चाहिँ 6-7 वर्ष अगाडि चाहिँ अनि त्यतिकै जस्तो त्यो म तिमीलाई मन पराउँछु यस्तो यस्तो टाइपको त केही पनि भएन लेट्स मिट भनेर अब भेट्दा सँगै साथी एकैचोटि चाहिँ ओके भन्नु भएन एक्सेप्ट गर्नु भएन प्रस्तावलाई त्यसरी ओके भन्ने नै भएन सँगसँगै हुँदा हुँदै हामी अब पछि पछि ब्लगिङ पनि सबिन श्रेष्ठमा त्यस्तो के कुरा थियो अनु ताकि तपाईँलाई पनि सबिनजी मन पर्न थाल्यो एउटा सँगै जीवन बिताउने कसम खानुभयो होइन के थियो सबिनजीमा त्यस्तो के थियो त्यतिकै अब यो माया भनेको चाहिँ के भन्छ एउटा फिलिङ्स हो जस्तो लाग्छ कि अनि त्यो यो कुरा त्यो कुरा भन्दा पनि ओभरअल सबै नै मलाई उहाँको राम्रो लाग्छ सबै नै कुरा हजुर तर उहाँ अलिकति रुड त्यो ब्लगरमा पनि अलिक रुडली बोल्नुहुन्छ भन्नुहुन्छ होइन तर उहाँको त्यो बोली त्यस्तै हो क्या मलाई चिप्लो घस्दै आउँदैन बेबी बाबा लाउ यस्तो भन्दै आउँदैन क्या एकदमै लाइक हो गर्न त हिँड्न त भन्नुहुन्छ क्या त्यस्तो खालको सबिनको सबभन्दा मनपर्ने कुरा
मन पर्ने कुरा एकदमै गिभिङ नेचरको हुनुहुन्छ, एकदमै आफूसँग भएको कुराहरू एकदम दिन मन गर्नुहुन्छ, त्यो गिभिङ नेचर चाहिँ एकदमै मनपर्छ जसलाई पनि, के फेरि आफ्नो मान्छेलाई मात्रै होइन जसलाई पनि। क्युरिङ पनि राम्रो छ क्या सबिनजीको, त्यो मलाई सङ्गत गर्दाखेरि केयरिङ सपोर्टिङ टाइपको छ ओ, त्यो चाहिँ हो किन क्युरिङ तपाईँलाई छैन त्यो दुईजना कम्पेयर गर्दा तपाईँलाई फिल नभएको होला होइन। अनि सबिनको सबभन्दा मन नपर्ने कुरा चाहिँ तपाईँलाई यो कुरो चाहिँ पटक्क त्यस्तै बुझ्दैन होइन, यो चाहिँ नगर्दै हुन्थ्यो भने त्यस्तो झनक्क रिसाउने भन्ने चाहिँ मन पर्दैन, अलि रिसाउनु कम गरे हुन्थ्यो जस्तो लाग्छ, तर कम भएको छ, कम भएको छ, धेरै नै कम भएको छ। भने तपाईँले बिस्तारै साइजमा ल्याउँदै हुनुहुन्छ। यस्तो म यस्तो हुन्छ कि मान्छेलाई नि जति इम्पोर्टेन्स दियो त्यति नै मान्छेले अपोजिट रियाक्सन गर्ने हो नि त। हजुरले मलाई केही भन्नुभयो भने मैले त्यसको आन्सर दिएँ भने त्यो ठ्याक्क ऊ भयो होइन, हजुर मलाई केही भन्नु ठिकै छ भनेर यसो मैले इग्नोर गरेँ, फेरि तपाईँ मलाई त्यो कुरा भन्नुहुन्न नि त यसले मतलब त्यो हुँदा हुँदा कति रिसाएर भनेर म इग्नोर गर्न थालेपछि म रिसाउँदै छोड्नु भयो कि त्यस्तो भयो। भनेपछि त कसैलाई रिसाउनु कम गराउनलाई त इग्नोर गरिदियो भने पनि रिस कम हुने रहेछ, सँगसँगै बाँच्नु भयो भएन होइन। हाम्रो उनी छ नि त, एकजना आगो भयो भने अर्को पानी बन्नुपर्छ। अनि सबिनजीको नेचर के छ भने उहाँलाई राम्रोसँग फकाएर भन होइन मान्नुहुन्छ, सानो स्वरले भन जे पनि गर्दैन, घाँटी घाँटो राखिदिनुहुन्छ, अनि यो गर भने नि के रे त्यस्तो खालको हुनुहुन्छ के। अब रिलेसनमा बसेको लगभग 6 इयर जति भइसक्यो, अनुलाई पनि प्रश्न आउने एउटै कुरा हो, अघि पनि तपाईँले भन्नुभयो सबिनलाई पनि आउने, विवाह गर्ने बेला भएन भने अब गर्ने कहिले, अब अहिले नै भन्ने, अघि तपाईँले भन्नुभयो अब आउँदा सिन्दुर लगाएर आउँछ भन्नुभएको छ होइन, अब म तपाईँलाई मानौ एक महिनापछि फेरि लगाउनु एउटा प्रोग्राममा कुरा गरौँ न भनेर बोलायो भने के हुन्छ अवस्था? दायित्व पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, नभनौँ न अब त्यो हुनसक्छ हुनसक्छ भनेर ढाँटेको धेरै भयो होइन, पहिलादेखि चाहिँ अब के भएर जुरेन के भयो हामीले पनि खास चाहेको हो, जुर्दै जुरेको छैन, कहिले के पर्ने कहिले के पर्ने भइरहेको थियो, सो हाम्रै भाइ बहिनीको पनि बिहा भइसक्यो किन लेट भइरहेछ भनेर अलिकति कन्फ्युजन हामीलाई पनि छ, तर अबको हामी केही केही महिनामा गर्छौँ, त्यो चाहिँ अलिक भन्न सकिँदैन विशेष गरेर महिलाहरूको चाहिँ एउटा सपनाको राजकुमार कल्पना गरेको, हामीले पनि कल्पना गरेका हुन्छ, हाम्रो मेरो सपनाको राजकुमार यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो होइन, जुन किसिमको कल्पना तपाईँले सपनाको राजकुमार कल्पना गर्नुभएको थियो नि होइन, त्यो कति पर्सेन्ट चाहिँ सपनाको राजकुमार सबिनजीमा छ? त्यस्तो यस्तो भए हुन्थ्यो भन्ने त हुन्छ सबैजनालाई होइन, यस्तो अन्डरस्ट्यान्डिङ होस् राम्रो होस् होइन, पुरै घोडामा चढेर राजकुमार त्यस्तो टाइपको त हुन्छ, तर कसैलाई पनि त्यस्तो अब लकिली कसैले पढ्न सक्छ, तर त्यो सबै कुरा मिलेको चाहिँ हुँदैन, आफ्नो सोचको जस्तो त हुँदै हुँदैन, कति कुरा रिलेसनमा कम्प्रोमाइज गर्नुपर्छ होइन, आफ्नो अपोजिटको पार्टनरको नेचर अर्को हुनसक्छ होइन, सो त्यही भएर कम्प्रोमाइज अलिकति उहाँले बुझ्ने अलिकति मैले बुझ्ने गरिसकेपछि मलाई म कम्प्लिटली मैले चाहेको म खुसी भयो म खुसी हुने हो नि त फर्स्टमा, सो त्यही भएर उहाँको ओभरअल सबै हेबिटदेखि लिएर लुक्सदेखि लिएर म चाहिँ खुसी छु। सबिनजी आफैमा प्रड्युसर पनि हो, राम्रो कलाकार पनि हो होइन, रेखाजीसँग थुप्रै मुभीमा काम गर्नुभयो, उहाँ अहिले आफै पनि प्रोडक्सनमा लागिराख्नु भएको छ, दुईजना मिलेर मुभीमा काम गर्ने प्लान चाहिँ छ कि छैन? योभन्दा अगाडि चाहिँ थियो, अहिले चाहिँ अब उहाँले आफ्नो प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, स्पेसली चाहिँ हामी अब केही गरौँ न भन्ने विचार पनि थियो होइन, तर अब त्यही हो केही ताल कुराहरू मिल्दैन नि त, अनि उहाँले अब अहिले अर्कै बनाउँदै हुनुहुन्छ, त्यसपछि हामी सोच्न चाहिँ सोचिरहेको हुन्छौँ मिलेर मुभी बनाउने। अब हुन त मैले यो सोध्न जरुरी छ अथवा छैन मलाई सोध्न चाहिँ मन लाग्यो, त्यो काम चाहिँ मबाट पनि भइसकेको कारणले गर्दा यहाँलाई सोध्न जरुरी भए, मैले इन्टरकास्ट म्यारेजको कुरा गर्दैछु, मेरो पनि इन्टरकास्ट म्यारेज हो, म नेवारको छोरो सुषमा छेत्री, अनु पनि छेत्री, सा ठकुरी, सबिन श्रेष्ठ होइन, फ्यामिलीमा सबैलाई थाहा छ, मेरो पनि फ्यामिलीमा थाहा थियो होइन, जब तपाईँले आफ्नो बाबा मम्मीलाई गएर म चाहिँ सबिन श्रेष्ठसँग चाहिँ रिलेसन आउँछु अथवा उहाँसँग बिहा गर्छु भन्नुभयो, उहाँले तुरुन्तै पोजिटिभ रेस्पोन्स दिइराख्नु भयो अथवा छोरी इन्टरकास्ट अहिले पनि कतिपय अवस्थामा छ नि होइन? बेस्ट पार्ट के भयो भने म नेवारसँग बिहा गर्छु भन्दाखेरि मेरो हजुरआमाले छोरीले मन पराएपछि हुन्छ नि देऊ देऊ हुन्छ भन भनेर मेरो हजुरआमा के कति अगाडिको थट हुन्छ नि त, अनि हजुर हो उहाँ अब हजुरआमाले बाबा र मम्मीलाई सम्झाएपछि त सकिएन, अनि
अनुसाको परिवारमा नो प्रब्लम त्यस्तो छैन सबिन श्रेष्ठकोमा चाहिँ किनभने श्रेष्ठकोमा पनि विवाह गर्नलाई केही छ जब तपाईँ जानुभयो होला सबिनजीले भन्नुभयो होला ठकुरीको छोरी शाह उहाँहरूबाट कस्तो खालको भयो ओके नो प्रब्लम हामीलाई भन्ने भयो अथवा के त्यस्तो अब्जेक्सन त केही पनि भएन सबैले माया गर्नुहुन्छ मलाई हजुर इभन सबिनको मम्मी दाजुभाइ भन्दा पनि उहाँको अरू काकाहरू हुन्छ नि उहाँहरूले पनि खोज्नुहुन्छ मलाई सबैले भनेपछि यसरी बुझ्दा हुन्छ नि त हामीले अब विवाह गर्न मात्रै बाँकी सबिनको परिवारको बुहारी भइसकेको छ अनुसार भन्दा आपत्ति नहोला विवाह गर्न मात्रै बाँकी तर मन तन मन सबै बुहारीको रूपमा उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको छ हजुर फेरि एकछिन फेरि म मुभीमा आउँछु होइन त्यसपछि फेरि म सबिनलाई जोडौँला नि त होइन तपाईँले अहिलेसम्म गर्नुभएको मुभीमा कुन चाहिँ मुभीमा चाहिँ मैले उहाँ चाहिँ एकदमै राम्रो काम गरेँ भनेर तपाईँ आफू पनि खुसी हुनुभएको थियो कामले पनि फाइनेन्सियली पनि तपाईँ खुसी हुनुभएको थियो त्यस्तो कुनै मुभी छ ठेगाना भन्ने मुभी थियो जुन मैले सानो मलाई बच्चामै बाहिर विदेशीली अडप्ट गरेर लानुहुन्छ अनि म आफ्टर 16 इयर्स पछि नेपाल आउँछु मेरो एक्सेन्ट पनि अलिकति नेपाली बिगारेर बोल्नु पर्ने एकदमै गाह्रो भएको थियो डाइलग बोल्न नसकेर चौचो मात्रै खाएर गर्दा गर्दा यति सुके मतलब म दुब्लो भएको थिएँ है सो त्यो ओभरअल काम गर्दा चाहिँ दुःख भयो मलाई मेरो टोनहरू मिलाउँदाखेरि त्यो एकदमै त्यो रिलिजको डेटमा के भयो के राम्रोसँग त्यो फिल्म रिलिज गर्न पाएनौँ क्या हामीले हलमा अनि विश्वज्योति हल भनेको जमल है जमलमा मैले हेरेको थिएँ कि हाम्रो सबै कलाकारको टिमसँग अनि त्यतिखेर भुवन चन्द दिजु वसुन्धरा दिजु होइन चैत्य देवी दिजु उहाँहरू आइसकेको थियो क्या मलाई यति त्यो हेरेर होइन यति धेरै अप्रिसिएट गरेर मलाई कस्तो राम्रो गरेको बाबा तिमीले कस्तो राम्रो अहिले स्टिल अहिलेसम्म पनि उहाँहरूले कतै भेट्छ भने भन्छ क्या मलाई सो त्यो चाहिँ मैले अलिकति च्यालेन्जिङ र मैले गरेको एकदमै अब अहिले भएको भए त म अझै बेटर गर्थेँ होला भन्ने हुन्थ्यो तर त्यो बेलाको त्यति गरेको पनि तर मलाई चाहिँ जस खुसी लाग्यो हजुर यो 26 मुभीमध्ये अनि त्यस्तो कुनै मुभी भन्न मिल्छ अनु जुन मुभीमा काम गर्नुभयो अहिले पनि तपाईँलाई त्यो मुभीमा काम गरेको एकदमै पछुतो लाग्छ तपाईँको रोल काटिदियो अथवा नराम्रो बनाइदियो अथवा तपाईँले जुन किसिमले सोचेर एग्रिमेन्ट गर्नुभएको ठ्याक्कै अपोजिट भयो राम्रो भयो त्यस्तो मुभी छ त्यस्तो छ धेरै नै छ नि तर अब मेरो थ्योरी के छ भने मेरो पनि चित्त कसैलाई नदुखाओस् म पनि कसैलाई ठुलो स्वरले पनि भन्दिन यहाँलाई सबभन्दा के कुरा भयो आयो मिल्यो त्यस्तो भयो भने खुसी त म खुसी नै बस्छु त्यस्तो के भन्छ स्याड भएर बस्दिनँ हरेक कुरा इन्जोय गर्छु म इभन म घर दिनभरि घरमा बस्यो भने पनि म खुसी हुन्छु क्या आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरे पनि खुसी हुन्छु खुसी यस्तो हुन्छ खुसी भनेको आफैले ल्याउने हो क्या आफैले खुसी भएर बस्ने हो क्या खुसी भनेको कहिलेकाहीँ मात्रै एकदमै राम्रो रमाइलो छेड भनेको कहिलेकाहीँ मात्रै जिन्दगीमा आउँछ अरू बेला भनेको स्ट्रगलिङ लाइफै हुन्छ कहिले के मिल्दैन कहिले के भइरहेको हुन्छ तर सानसानो कुरामा दुःखी भएर काम छैन जिन्दगी त यही हो सो त्यही भएर खुसी बस्नुपर्छ मेरो थ्योरी चाहिँ हाँसी खुसी अँध्यारो अनुहार नपारो होइन कहिलेकाहीँ टेन्सन हुन्छ ठिक छ त्यो अलगै कुरा हो तर दुःखी दुखी मैले नै अरूलाई दुःख पारेको छु कि होइन मैले नै के के गरेँ कि भनेर त्यो कुराले चाहिँ मलाई आफैलाई हर्ट हुन्छ अनि अर्को कुरा दुःख कहाँ लाग्छ भने यो चाहिँ अब बेग्लै पार्ट भयो म एकदम एनिमल लभर होइन अनि मलाई त्यो बाटोको कुकुरहरू हर्ट भएको त्यस्तो भएको देख्यो भने कस्तो मलाई स्टिल अहिले पनि झरी परिरहेछ त्यो बाटो कुकुरहरूले के गर्ला हुन्छ नि त्यो चाहिँ मलाई कस्तो नराम्रो मनै दुख्छ क्या अब एक दुईजना कलाकारसँग म तपाईँलाई जोड्छु ल फ्यामिलीसँग रिलेटेड जस्तो शर्मिला मल्ल हजुर होइन हजुर अब यसरी धेरै करिश्मा दिदी मानन्दर एकातिर स्वस्तिमा खड्का वर्षा राउत भनेको बुझ्नुभयो नि होइन मैले विवाह पछिको लाइफको कुरा गर्दैछु करिश्मा दिदी केसी हुनुहुन्थ्यो मानन्दर हुनुभयो शर्मिला दिदी शाह हुनुहुन्थ्यो मल्ल लेख्नुहुन्छ स्वस्तिमाजी खड्का हुनुहुन्थ्यो खड्काई हुनुहुन्छ उहाँले स्वस्तिमा बस्नेत लेख्नु भएको छैन होइन वर्षा राउत वर्षा कोइराला लेख्नु भएको छैन होइन जब अनु र सबिनको विवाह हुन्छ तपाईँ के लेख्नुहुन्छ करिश्मा दिदीलाई त करिश्मा मानन्दरै भनेर चिना हो होइन तर उहाँले पनि त अब हजुर केसीबाट मानन्दर हुनु भएको हजुर हजुर होइन
तर विनोदको कास्ट लिनुभयो उहाँले हजुर तर म चेन्ज गर्छु अनुशाह श्रेष्ठ राख्छु हजुर अबको भेटमा हामीले क्रेडिट टाइटलमा चाहिँ अनुशाह श्रेष्ठ लेख्नु दाइ टाइटल के हुन्छ टेन्सन हुन्छ होइन तपाईँलाई आफ्नो फिगरको हुन्छ नि सबभन्दा मनपर्ने कुरा के हो अनु मलाई मेरो आँखा त एकदमै सानो छ अरूले भन्नुहुन्छ स्माइल राम्रो छ भनेर मलाई चाहिँ खास मेरो लिप्स मनपर्छ मलाई मैले पहिला पनि भने लिप्स मन तर अरूले चाहिँ स्माइल राम्रो छ भन्नुहुन्छ मलाई चाहिँ खासमा लिप्स मनपर्छ स्माइल किन राम्रो भनेको थाहा छ यो दाराको मैले खासमा यो मिलाउनु पनि खोजेको थिएँ अनि तिम्रो अब तिमीलाई चिन्ने बाटै त्यही दाग बिग्रेको दारा आएको भन्ने भइसक्यो अनि त्यही भएर चेन्ज नगर भन्नु अब यतिकै चेन्ज गर्नुहोस् तपाईँको जे छ त्यो आफ्नो एउटा गहना भन्छ नि तपाईँको गहना हो क्या अब मसँग केही फोटोहरू छन् हजुर यो एकदम टफ जस्तो लाग्यो टफ हुन्छ टफ नै हुन्छ आशा गरौँ इजी हो सजिलै एन्सर दिनु पाउनुहोस् है त यसलाई यसरी लिनु यो फोटो हो फोटो हो उहाँ अहिलेका एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ उहाँले मुभीमा पनि काम गर्दै हुनुहुन्छ हास्य कलाकार त धेरै हुनुहुन्छ त्यही त अब हास्य कलाकार रूपमा एउटा स्थापित हुनुभयो उहाँले केही अब टेलिभिजनको सो पनि गर्नुभयो र अहिले चलचित्रमा एज अ हिरो काम गरिरहनु भएको छ एज अ हिरो कमेडियन आर्टिस्ट हिरोको रूपमा आइसक्नु भएको हाम्रो के अरे मुन्द्रे दाई स्योर हिरोको रूपमा अहिले खेल्न लाग्नु भएको छ है भर्खर अहिले फ्लोरमा पनि छ पहिला पनि आइसक्यो फिल्म त आइसकेको छ दुई चारवटा आइसक्यो दुई चारवटा त भन्दिनँ ए त्यस्तो भयो होइन मैले अर्को पनि नाम सोचेको थिएँ हास्य कलाकार के भन्ने ल भन्नुहोस् मुन्द्रे दाई जितु नेपाल दाई स्योर मैले अरू भन्नु पर्दैन मलाई त्यस्तो लाग्यो हेर्नुहोस् त सो चलाउनु हुन्छ भनेपछि चाहिँ नाम चाहिँ आयो कि ओके हेर्नुहोस् त उहाँ अभिनेत्री हुनुहुन्छ राम्रो अभिनय गर्नुहुन्छ अहिले छक्का पञ्जासँग नि एसोसिएट हुनुभयो एउटा बायोपिक मुभीमा राम्रो काम गर्नुभएको छ उहाँले अहिले छक्का पञ्जासँग योभन्दा अगाडि छक्का पञ्जाको टिममा पनि उहाँले काम गरिसक्नु भयो भन्नु मैले राम्रो अभिनेत्री हो भर्खर फिल्म रिलिज भयो फिल्म रिलिज त अलिकति टाइम भयो कि वर्षा राउत स्योर हो अर्को अप्सन राखौँ उहाँ चाहिँ एउटा सृष्टि केसीको बायोपिक मुभी थियो त्यहाँ चाहिँ सृष्टिको रोल गर्नुभएको थियो उहाँले बेनी सामल स्योर होइन कि होइन हेर्नुहोस् त सही जवाब दिनुभएको छ अब अर्को क्वेसन यहाँको लागि उहाँ नेपालको ह्यान्डसम भिलेन अहिले स्टिल खेलिरहनु उहाँले हिरोको रूपमा नि खेल्नुभयो होइन उहाँले भिलेनका नि खेल्नु भएको छ भिलेनमा नि खेल्नु भएको छ उहाँलाई भन्दाखेरि ह्यान्डसम भिलेन भनिन्छ अब केही रियालिटी सोमा पनि उहाँले काम गर्नुभयो अर्णव विक्रम साई अर्को क्वेसन उहाँ नेपालका सफल स्टार मध्येका एक हुनुहुन्छ कुनै जमानामा त उहाँले एकदमै राम्रो मुभीमा काम गर्नुभयो अहिले एज अ प्रड्युसर डिरेक्टर रूपमा पनि काम गर्दै हुनुहुन्छ सायद तपाईँले काम गर्नु भएको छ कि उहाँसँग सायद प्रड्युसर डिरेक्टर पनि हुनुभएको हिरो एक्सन स्टार होला निखिल प्रेती स्योर निखिल प्रेती हो अहिले डिरेक्टर अहिले मुभी गर्दै हुनुहुन्छ एज अ प्रड्युसर
के भने मेरो क्लोज हो मसँग क्लोज हो तपाईँको क्लोज चाहिँ मलाई थाहा छैन फेरि तपाईँ को छ विराजजीसँग नजिक हुनुहुन्छ कि निखिलजीसँग नजिक हुनुहुन्छ कि अरू कोहीसँग नजिक हुनुहुन्छ सबिनजी पनि फेरि एक्सन हिरो आउनु भएको प्रड्युसर हो उहाँ पनि है फेरि उहाँले त एक्सन हिरो पनि हो सबिनजी पनि हुनुहुन्छ यसमा सबिन श्रेष्ठ ल भन्नुहोस् को भन्नुहुन्छ मिस्टर श्रेष्ठ हो स्योर हो ल भट क्लु राखेँ त्यहाँ विराज भट्ट निखिल उप्रेती अथवा सबिन श्रेष्ठ मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस् अहिले फ्लोरमा गइरहेछ त्यसो विराज भट्ट स्योर अनि सबिन श्रेष्ठ रहेछ भने त फेरि झगडा गर्छ फेरि भ्लग आउँछ फेरि नयाँ अहिले होइन स्टार्ट भएको छैन नि त उहाँको त्यो हो कुरो हेर्नुहोस् त्यसो भए अब उहाँ अभिनेत्री हुनुहुन्छ प्रड्युसर पनि हुनुहुन्छ उहाँको केही दिन अगाडि एउटा मुभी पनि रिलिज भयो उहाँको अर्को मुभी आउँदैछ फेरि अहिलेको हिरोइन लाइक अहिले मुभी चलिरहेको मुभी चलिरहेको होइन केही समय अगाडि आयो अब फेरि आउँदैछ अर्को पूजा शर्मा मलाई स्योर हो कि अर्को नाम पनि भन्ने आई गेस पूजा शर्मा अरू नभन्नु नभन्नु अरू कसको मुभी चलेर फर्की फर्की बोक्सी सरी बोक्सी पनि हुनसक्छ नि बोक्सीको घर होइन होइन 15-20 दिन भनेको त दानवी चल्यो नि दानवी नै भन्ने हो त्यसो भए हेर्नुहोस् त अन्तिम क्वेसन उहाँ एकदमै राम्रो कलाकार अभिनय पनि अब्बल डान्सको लागि पनि अब्बल पुरानो कलाकार कलाकार फिमेल फिमेल डान्सको लागि डान्समा पनि एकदमै राम्रो गर्नुहुन्छ उहाँ हजुर अभिनय बबाल गौरी मल्ल गौरी मल्ल स्योर त्यही पुस्ता भनौँ न डान्स त अलि मतलब अलिकति कथक टाइपको डान्सहरू डान्समा पनि एकदमै राम्रो मिथिला शर्मा ल भन्नुहोस् त्यहाँ दुईजना मध्ये एकजना हुनुहुन्छ मिथिला दिदी अथवा गौरी दिदी दुवैजना अब्बल दुवैजना अब्बल तर त्यहाँ एउटा मात्रै फोटो छ दुःखको कुरा ल भन्नुहोस् मिथिला दिदी हुनुहुन्छ अथवा गौरी दिदी हुनुहुन्छ मिथिला शर्मा स्योर मैले काम गरेछु नि तपाईँसँग गर्नुभएको छ हजुर गौरी दिदीसँग चाहिँ छैन गौरीसँग छैन हजुर ल हेर्नुहोस् त एकदम सही जवाब दिनुभएको छ अनुप सबैलाई धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना दर्शकबिन आजको कार्यक्रममा एकदमै लोकप्रिय अभिनेत्री अनुसासँग कुराकानी भयो र अनुसासँग रमाइला पुराना नयाँ रमाइला कुराकानी नै धेरै भयो र अनुको अभिनय रहेको ईश्वर चलचित्र साउन 11 गतेबाट आउँदैछ अवश्य पनि हेर्नुहोला र अनुसाहलाई आगामी दिनको लागि सफलताको शुभकामना अब अनुसारसँगै सबिन श्रेष्ठलाई पनि यसरी नै दुईजनालाई कुराकानी गर्ने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु हस्त नमस्ते बाई बाई लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसाल